सबैलाई नमस्कार। म तपाईहरुको लागि लिएर आएको छु आज फर्सीको मुन्टाको रेसिपी। यो तरिकाले तपाईहरुले बनाउनु भयो भने यो साह्रै मिठो हुन्छ है। त्यही भएर यो तरिका सबैले एकचोटी ट्राई गर्नु होला। हेर्नुस् त कति राम्रो यहाँ पाकेको छ है। फर्सीको मुन्टा हाम्रो स्वास्थ्यका लागि धेरै फाइदा हुन्छ है। यसमा धेरै खालका पोषक तत्त्वहरू पाइन्छ। अब हेर्नुस् त मैले यो यहाँनिर एकदम घरैको ताजा फर्सीको मुन्टाहरू लिएको छु। अनि यसलाई केलाइ वरी मजाले धोइ पखालेर राखेको छु। अब यहाँ लसुन किच्याउने, लसुन किच्याएर थोरै तेल हाल्नुपर्छ। अब थोरै तेल हालिसकेपछि यो लसुनलाई चाहिँ हामीले ब्राउन हुने गरी चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। अब ककलाई फर्सीको मुन्टा पनि मन पर्दैन, तर हामीले फर्सीको मुन्टा चाहिँ खायौँ भने हाम्रो स्वास्थ्यका लागि धेरै राम्रो हुन्छ, किनभने यसमा धेरै खालका पोषक तत्त्वहरू पाइन्छ। त्यही भएर हामीले फर्सीको मुन्टा खानुपर्छ। अब यहाँनिर यो ब्राउन भइसक्यो है। अब यो ब्राउन भइसक्यो। म यहाँनिर अब चाहिँ अघि चाहिँ केलाइवरी धोइवरी राखेको फर्सीको मुन्टालाई हाल्छु। अब यो फर्सीको मुन्टालाई चाहिँ हामीले अलिकति अब सबै हालिसक्यौँ। अब थोरै चलाउनु पर्ने हुन्छ यसलाई। अब यसलाई हामीले चाहिँ पाक्न छोडिदिनुपर्छ एकछिन। अब हेर्नुस् त कति राम्रो पाकिसकेको छ। अब मैले यहाँ लास्टमा नुन हालेँ, किनभने सुरुमा चाहिँ साग धेरै देखिन्छ अनि यो पाकिसकेपछि थोरै हुन्छ। अनि हामीले सुरुमा धेरै साग छ भनेर धेरै नुन हाल्यौँ भने चाहिँ अब यो चर्को पनि हुनसक्छ। अनि त्यही भएर चाहिँ म चाहिँ लास्टमा नुन हाल्छु। लास्टमा नुन हाल्यो भने साग पनि ल हेर्नुस् त कति मजाले पाकेको छ। हेर्नु त लपक्कै पाकेको छ। हेर्दैखेरि पनि खाउँ लाग्ने गरेको है। अब हेर्नु त कति मिठो पाएको छ। आहा, हेर्दैखेरि खाउँ लाग्ने। तपाईहरुलाई भिडियो कस्तो लाग्यो लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला। थ्यांक यू फर